पानि एक मत हर देना मानले जाने रबंसु मोड़ा आतले छा मेरा आंसु झर दीना रामदाई 50 किलो अण्डाको भारी बोकेर 12 किलोमिटर पैदल हिँड्ने छन् ठाउँ ठाउँमा अण्डा बिक्री गर्नको लागि। भुर्खाना त अब धेरै धनीका छोराहरू पनि राम्रैसँग हुर्किए, तर हामीलाई पनि बाबामा अपाङ्ग भए पनि हामीलाई कुनै त्यस्तो दुःखको फिल भएन। आजको 525 रुपियाँ फाइदामा 100 खाजा, 40 रुपियाँ गाडी भाडा, अर्धा 385 रुपियाँ जोगियो। यति बसी जीवन निर्वाह चल्छ होला।